शान्ति ओम शान्ति अब त्यो दुनियाँ कस्तो हुन्छ, हामी कस्तो रूपमा त्यहाँ प्रवेश गर्छौं, कस्तो सुख भोग्छौं, त्यसको विषयमा आज बाबाले डिटेलमा बताउनु भएको छ र त्यसलाई प्राप्त गर्ने, त्यसको अनुभूति गर्ने विधि प्रोसेसको रूपमा पनि, प्रोसेसको विषयमा पनि आज बाबाले बताउनु भएको छ। आज मिति 2078 ज्येष्ठ 27 गते बिहीबार, तदनुसार 10/6/2021 को बाप दादाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, अमर बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। अमर बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। अहिले तिमीले तिनै काल तिनै लोकलाई जानेका छौ। अहिले तिमीले तिनै काल तिनै लोकलाई जानेका छौ। मुरलीको मुख्य सारमा बाबा भन्दै हुनुहुन्छ, अमर बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। दिव्य चक्षु तेस्रो नेत्रको विषयमा धेरै गाइन्छ भक्ति मार्गमा, शास्त्रमा पनि। वास्तवमा यी चर्म चक्षु भन्दा पनि अलग भित्र अर्को एउटा नेत्र छ, अर्को एउटा चक्षु छ, त्यसलाई दिव्य चक्षु भनिन्छ, दिव्य नेत्र भनिन्छ। त्यो केवल भगवानले मात्रै दिलाउन सक्नुहुन्छ, भगवानले मात्रै दिन सक्नुहुन्छ। जब हामीलाई तेस्रो नेत्र प्राप्त हुन्छ तब हामीले सृष्टिको आदि मध्य अन्त्यलाई देख्न सक्छौं। हाम्रो आत्मामा जम्मा भएको 84 जन्मको संस्कार, कहानी, 5000 वर्षको जो भूमिका छ, त्यसलाई हामीले देख्न सक्छौं जब हामीलाई दिव्य नेत्र प्राप्त हुन्छ। दिव्य चक्षुले हामीले तिनै काल, आदि मध्य अन्त्य, विगत, वर्तमान र भविष्य र तिनै लोक अर्थात् यस साकार लोक, मनुष्य लोक, त्यसपछि सूक्ष्म वतन र परमधाम, यी तीनवटै लोकको विषयमा हामीलाई ज्ञान प्राप्त हुन्छ। यस्तो तेस्रो नेत्र दिनको लागि बाबा आउनुभएको छ। आज बाबाको टाइटल छ अमर बाबा, किनकि सत्ययुगलाई अमरलोक पनि भनिन्छ। सत्ययुगलाई अमरलोक भनिन्छ, जहाँ मृत्युको ज्ञान हुँदैन, जहाँ मृत्यु हुँदैन, मृत्यु भन्ने शब्द हुँदैन, किनकि मृत्यु वास्तवमा कुनै शब्द नै हुँदैन। अध्यात्मले जो अहिले हामीले मृत्यु भन्छौँ, त्यो मृत्युलाई अध्यात्मले एक रोलको अन्त्य, अर्को रोलको सुरुवात भन्छ। एक भूमिकाको अन्त्य, अर्को भूमिकाको सुरुवात, जीवनको एउटा नयाँ मोड, हैन? एउटा शरीर छोडेर आत्माले अर्को शरीर लिने प्रक्रियालाई नै वास्तवमा अहिले मृत्यु भनिन्छ। मृत्यु भन्ने बित्तिकै शोक, मृत्यु भन्ने बित्तिकै डर, मृत्यु भन्ने बित्तिकै जो चिन्ताको लहर भावना आउँछ। वास्तवमा अध्यात्मले ज्ञान मार्गमा ज्ञानीका लागि मृत्यु भन्ने कुनै शब्द हुँदैन। ज्ञानीका लागि केवल एउटा भूमिकाको अन्त्य र अर्को भूमिकाको सुरुवात हुन्छ। त्यस्तो अमर आत्माको अमर कथा सुनाउने, हैन, सत्यको कहानी सुनाउने परमात्मालाई अमरनाथ भनिन्छ। र त्यस्तो अमरनाथ बाबाले हामीलाई आदि मध्य अन्त्यको सत्यको पूरा ज्ञान दिने तेस्रो नेत्र दिनुहुन्छ। त्यस्तो दिनको लागि भगवान आउनु भएको छ वर्तमान समय। अहिले तिमीले तिनै काल तिनै लोकलाई जानेका छौ। हामीलाई स्पष्ट थाहा छ हामी यो सृष्टि, हैन, यो पृथ्वी रङ्गमञ्चमा भूमिका निर्वाह गर्नको लागि आएको हो। हाम्रो घर परमधाम हो, हैन, र यो सङ्गम युगमा हामीलाई यो श्रेष्ठ प्रारब्ध, श्रेष्ठ ज्ञान, श्रेष्ठ स्थिति, यो राजयोग सिकाउनका लागि, हैन, सूक्ष्म वतनमा निवास गर्ने ब्रह्मा बाबाको ललाटमा प्रकट भएर शिव बाबा आउनुहुन्छ। यी तीनवटै लोकको विषयमा हामीलाई बाबाले अहिले बताउन आउनुभएको छ। यो मुख्य सारको बाबाले मुख्य सारमा बताउनु भयो। आज बाबाको प्रश्न छ, रूहानी बाबाले आत्माहरूलाई कुन आधारमा वर्षा दिनुहुन्छ? रूहानी बाबाले आत्माहरूलाई कुन आधारमा वर्षा दिनुहुन्छ? रूहानी अर्थात् आत्मिक। शिव बाबा हाम्रो आत्मिक पिता हुनुहुन्छ। र यस्तो बाबाले हामी आत्मा बच्चाहरूलाई कुन आधारमा
वर्षा दिनुहुन्छ, रिटर्न दिनुहुन्छ, किनकि सतयुग नै वर्षा हो। अहिले वर्तमान समयकै मात्रै कुरा गर्ने हो भने जब ज्ञान युगमा हामी अगाडि बढ्छौँ अथवा श्रीमतमा चल्छौँ, हामीलाई तत्काल बेहदको खुसी हुन्छ, होइन, सन्तुष्टता प्राप्त हुन्छ, बन्धनमुक्त अवस्था हामीलाई प्राप्त हुन्छ। यो वर्तमान समय नै तत्कालमा हामीलाई प्राप्त हुने रिटर्न हो भगवानबाट, शिवबाट। र दीर्घकालमा हेर्ने हो भने हामीलाई स्वयं भगवानले स्वर्ग उपहारको रूपमा, रिटर्नको रूपमा, होइन, रिजल्टको रूपमा हामीलाई वर्षाको रूपमा दिनुहुन्छ। अब त कुन आधारमा दिनुहुन्छ? आधार के हो? त्यसै त भगवानले दिनुहुन्न, होइन, कुन आधारमा दिनुहुन्छ? यो प्रश्न बाबाको छ। बाबा उत्तरमा भन्नुहुन्छ पढाइको आधारमा। जो मुरली ज्ञान हामी श्रवण गरिरहेका छौँ, होइन, यो हो पढाइ। ज्ञान मार्गमा चल्नु नै यो वास्तविक पढाइ हो। यो पढाइको आधारमा बाबाले हामीलाई, होइन, वर्षा दिनुहुन्छ। पढाइको आधारमा जुन बच्चाहरूले राम्ररी पढ्छन्, देह अभिमानलाई छोडेर देही अभिमानी रहने पुरुषार्थ गर्छन्, होइन, उनीहरूलाई नै बाबाको वर्षा मिल्छ। दुईवटा आधार बताउनु भयो बाबाले। जुन बच्चाहरूले राम्ररी पढ्छन्, भगवानले पढाउनु भएको ज्ञानलाई जुन बच्चाहरूले राम्रोसँग पढ्छन्, त्यसै गरी देह अभिमानलाई छोडेर देही अभिमानी रहने पुरुषार्थ गर्छन्। अहिलेको पुरुषार्थ भनेको देह अभिमानलाई, बडी कन्सियसनेसलाई छोडेर, होइन, म एक ज्योति स्वरूप आत्मा, आत्माको गुणमा स्थित भएर कर्तव्य कर्म गर्ने, भगवानको श्रीमतमा चल्ने, होइन, आत्मिक दृष्टिवृत्ति राख्ने, आत्माका गुण र शक्तिहरूमा स्थित भएर कर्म गर्ने, त्यसको अनुभूति गर्ने स्थितिलाई आत्मा अभिमानी स्थिति, देही अभिमानी स्थिति भनिन्छ। जो बच्चा यस्तो स्थितिमा रहन्छन् ती बच्चाहरूलाई भगवानले वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ लौकिक पिताले केवल बच्चाहरूलाई वर्षा दिन्छन्, तर पारलौकिक बाबाको सम्बन्ध आत्माहरूसँग छ, त्यसैले आत्माहरूलाई वर्षा दिनुहुन्छ। दिव्य गुण र शक्तिको वर्षा, सत्यको वर्षा, होइन, पारलौकिक स्थिति, अतीन्द्रिय सुखको वर्षा, होइन, परमानन्दको वर्षा, यो केवल पारलौकिक पिता अथवा आत्माको पिता परमात्माले मात्रै दिन सक्नुहुन्छ। लौकिक वर्षा लौकिक पिताले दिनुहुन्छ, यो पारलौकिक वर्षा पारलौकिक पिताले दिनुहुन्छ। गीत छ बाबा को भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। रूहानी बच्चाहरूले रूहानी बाबासँग अमर कथा सुनिरहेका छन्। यस मृत्युलोकबाट अमरलोकमा जानका लागि निर्माण धामलाई अमरलोक भनिँदैन। अमरलोक भनेको स्वर्गलाई भनिन्छ, होइन। स्वर्गको बयान विभिन्न धर्महरूमा पनि छ। इस्लाममा यसलाई जन्नत भनिन्छ, होइन। अब क्रिश्चियनहरूले यसलाई हेभन भनिन्छ, भन्दछन्। यसै गरी हामीहरूले स्वर्ग भन्छौँ, वैकुण्ठ भन्छौँ, पुरी भन्छौँ, अमरलोक भन्छौँ, होइन। आज बाबाले यसलाई अमरलोकको नाम दिनुभएको छ र यसको विषयमा व्याख्या गर्दै हुनुहुन्छ। निर्माणधामलाई, परमधामलाई अमरलोक भनिँदैन, अमरलोक भनिन्छ स्वर्गलाई। स्वर्गलाई किन अमरलोक भनिन्छ त भन्दा त्यहाँ जुन देवात्माहरूको राज्य हुन्छ, देवात्माहरूको भूमिका हुन्छ, देवात्माहरूलाई मृत्युको ज्ञान हुँदैन। मृत्यु भन्ने शब्द नै हुँदैन, भान नै हुँदैन, होइन। मृत्यु उत्सव हुन्छ। वास्तवमा शरीर छोड्ने प्रक्रिया जब हुन्छ त्यसलाई उत्सवको रूपमा लिइन्छ, किनकि एउटा पुरानो शरीर छोडेर नयाँ शरीर लिने भन्ने जो प्रक्रिया छ, विधि विधान छ, विधि छ, प्रोसेस छ, त्यसलाई एकदमै उत्सवको रूपमा लिइन्छ, होइन। फलानु घरमा गएर मेरो जन्म हुँदैछ भन्ने स्मृति हुन्छ, भान हुन्छ, ज्ञान हुन्छ, त्यसैले खुसी हुन्छ। त्यसैले त्यहाँ मृत्यु को भान अथवा त्यो दुःखको भान नै हुँदैन। अमरलोक जहाँ तिम्रो अकालमा मृत्यु हुँदैन, अकाल मृत्यु हुँदैन, होइन, त्यसलाई अमरलोक भनिन्छ। रूहानी बाबा जसलाई अमरनाथ पनि भनिन्छ, उहाँले अवश्य पनि अमरलोकमा लैजानका लागि मृत्युलोकमा कथा सुनाउनुहुन्छ। 3 कथा प्रख्यात छन्, अमर कथा, सत्यनारायणको कथा, तिजोरीको कथा। भक्ति मार्गमा त तिजोरीको अर्थ कसैले बुझ्दैनन्। ज्ञानको तेस्रो नेत्र ज्ञान सागर अमर बाबा बाहेक कसैले दिन सक्दैन।
झुटो कथा सुनाउँछन्। मिठा बच्चाहरूले बुझिसकेका छौ, हामीलाई अब ज्ञानको तेस्रो नेत्र मिलिरहेको छ, जुन तेस्रो नेत्रबाट तिनै काल तिनै लोकलाई तिमीले जानिसकेका छौ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको आदि मध्य अन्तलाई पनि जानिसकेका छौ। त्यसैले बच्चाहरूले आफूलाई त्रिकालदर्शी पनि सम्झन्छन्। तिमी प्यारा बच्चाहरू बाहेक सृष्टिमा कोही पनि त्रिकालदर्शी छैन। बाबाले हामी बच्चाहरूलाई प्यारले सम्बोधन गर्नुभएको छ। तिमी प्यारा बच्चाहरूले बाहेक यो सृष्टिमा, यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान, होइन, सूक्ष्म वतन, मूल वतन र यो साकार वतनको यो सम्पूर्ण ज्ञान अरू कसैले जान्न सक्दैन, अरूको भाग्यमै नै छैन यो, होइन। बाबाले यसरी सम्बोधन गरिरहनु भएको छ। त्यसैले बच्चाहरूले आफूलाई त्रिकालदर्शी पनि सम्झन्छन्। तिमी प्यारा बच्चाहरू बाहेक सृष्टिमा कोही पनि त्रिकालदर्शी छैन। तिनै काल अर्थात् सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छैनन्। मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई धेरैले जानेका छन्, तर तिनै कालको आदि मध्य अन्त्यलाई कसैले जानेका छैनन्। अहिले प्यारा रुहानी बच्चाहरूले रुहानी बाबासँग सुनिरहेका छौ, हामी उहाँका बच्चा बनेका छौँ। हामी को हो त? उहाँका बच्चा, भगवानको बच्चा हौँ हामी, होइन। र बच्चाले भगवान शिव बाबाबाट यो ज्ञान अहिले, यो तेस्रो नेत्र अहिले प्राप्त गरिरहेका छौँ। अहिले प्यारा रुहानी बच्चाहरूले रुहानी बाबासँग सुनिरहेका छौ, हामी उहाँका बच्चा बनेका छौँ। कल्पमा एकपटक मात्रै तिमी रुहानी बच्चाहरूलाई रुहानी बाबा मिल्नु भएको छ। बाबाले आत्माहरूलाई पढाउनुहुन्छ र सबै देह अभिमानी भएका हुनाले भन्छन्, मैले यो पढ्छु, मैले यो गर्छु। देह अभिमान आउँछ, मेरो जति प्रयोग हुन्छ त्यति त्यो देह अभिमानको प्रकटीकरण, अभिव्यक्ति हो। म र मेरो देह अभिमानको, बडी कन्सियसनेसको अभिव्यक्ति हो वास्तवमा, होइन। यसलाई हामीले चेक गर्न पनि जरुरी छ। कतिपटक म र मेरो शब्द प्रयोग गर्छौँ दिनमा, होइन। जति प्रयोग गर्छौँ त्यति देह अभिमानको अंश छ, देह अभिमान छ, होइन। हामीले प्रयोग गर्ने सामान्य चिजहरूलाई पनि मेरो भन्ने शब्द प्रयोग गर्छौँ, अथवा हामीले गरेका सेवाका कार्यक्रमहरू अथवा सेवाका कार्यहरू, होइन, अथवा हामीबाट सम्पन्न भएका, हामीद्वारा सम्पन्न भएका कुनै पनि कर्ममा म शब्द प्रयोग गर्छौँ भने, अथवा हामीले प्रयोग गर्ने अथवा हामीसँग सम्बन्धित चिजबिज वस्तुलाई मेरो शब्द भन्ने प्रयोग गर्छौँ भने अझै पनि के छ? देह अभिमान छ भन्ने बुझ्नुपर्छ हामीले, है। त्यसैले बाबा भन्नुहुन्छ, मैले यो गर्छु, यो देह अभिमान आउँछ। अहिले यस संसारमा रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, तिमीले राम्ररी पढ। आज पढाइको विषयमा बाबाले बताउनु भएको छ, होइन। पढाइको आधारमा नै हामीलाई सत्ययुग, रुहानी सत्ययुगको वर्षा मिल्छ। भगवानले जो दिनुहुन्छ त्यो दिनुहुन्छ के को आधारमा? पढाइको आधारमा दिनुहुन्छ। त्यसैले बाबाले अहिले श्रीमत दिनुभयो हामीलाई, होइन। बाबाले निर्देशन दिनुभयो कि बच्चाहरू तिमीहरूले के गर? राम्रोसँग पढ, ज्ञान हो, राम्रोसँग पढ। अब पढ्नको लागि बाबाले आज के पढाइ पढाउनु भयो त? आज अहिलेसम्मको मुरलीमा के पढाइ पढाउनु भयो त? के पाठ पढाउनु भयो त? एउटा महत्त्वपूर्ण पाठ पढाउनु भएको छ, होइन, बाबाले, कि देह अभिमानलाई छोडेर आत्मा अभिमानी, देही अभिमानी बन। कति ठुलो पाठ पढाउनु भएको छ शिव बाबाले, होइन। 63 जन्मदेखि यी शरीरसँग सम्बन्धित व्यक्ति, वस्तु, पदार्थको हामीलाई ज्ञान भयो, भान भयो। त्यसैको आधारमा अहिले शब्दहरू उच्चारण गर्छौँ, होइन, व्यवहार गर्छौँ। त्यसैको आधारमा अनुभव गर्छौँ, दुःखको अनुभव हुन्छ। बाबाले भन्नुभएको छ, दुःखको कारण नै देह अभिमान हो, बडी कन्सियसनेस। दुःखको आधार नै देह अभिमान, देह अभिमानको कारणले नै दुःख भएको छ, होइन। आफन्तजनसँग अपेक्षा हुनु, होइन, कुनै पनि चिज प्राप्त गर्ने लालसा, लोभ हुनु, अथवा महत्त्वाकांक्षा हुनु, यी सबै देह अभिमानको अंश हो। मोह जागृत हुन्छ देह अभिमानले, लोभ जागृत हुन्छ देह अभिमानले, क्रोध जागृत हुन्छ देह अभिमानका कारण। यी पञ्च विकारहरू नै देह अभिमानका सन्ततिहरू, होइन। किताबमा पनि बताइएको छ, यी 5 विकार भनेको मनुष्यलाई बर्बाद गर्ने, मनुष्यलाई अन्त्य गर्ने, मनुष्यको पतनको कारणहरू, काम, क्रोध, लोभ, मोह, अहङ्कार। वास्तवमा यिनीको समग्र रूप नै के हो त? देह अभिमान। त्यसैले शिव बाबाको मुख्य शिक्षा भनेकै, राजको मुरलीको पनि मुख्य ज्ञानको पोइन्ट के छ अहिलेसम्म?
कि देह अभिमानलाई छोडेर आत्मा अभिमानी, मैं आत्मा बिन्दु हुँ, शिव बाबाको बच्चा हुँ, शान्त स्वरूप आत्मा, दिव्य आत्मा हुँ। यो किसिमको ज्ञान, यो किसिमको बोध हासिल गर्नु नै वास्तवमा यो आत्माभिमानी अवस्था हो, होइन? त्यसैले बाबाले आज भन्नुभयो, बच्चे राम्रोसँग पढ। बाबासँग हरेक बच्चा वर्षा लिनका लागि हकदार छ, किनकि सबै रुहानी बच्चाहरू हो नि। लौकिक सम्बन्धमा केवल बच्चा वर्षाको हकदार बन्छ। यस पारलौकिक सम्बन्धमा सबै बच्चाहरूलाई, आत्माहरूलाई वर्षा मिल्छ। अमरनाथको पनि कथा सुनाउँछन्, भन्छन् पार्वतीलाई पहाडमा कन्दरामा गएर कथा सुनाए। यो त झुटो हो नि, वास्तवमा त्यो त कहानी हो। शास्त्रहरूमा उल्लेख गरेका वास्तवमा त्यसमा प्रतीकात्मक स्वरूप मात्रै छ, होइन? भावात्मक सत्यता मात्रै छ, तर यथार्थ सत्य त त्यो होइन। पार्वतीलाई पहाडमा लगेर, कुनामा लगेर, होइन, कन्दरामा खोजमा लगेर कथा सुनाउनु भयो अरे शङ्करजीले भन्ने छ। वास्तवमा त्यो भनेको यो कलियुगी रूपी यो सृष्टिमा, कलियुगमा भगवानले आएर हामी बच्चाहरूलाई, अमरनाथ बाबाले आएर अमर कथा, आत्माको कथा, अमरलोक, होइन, सत्यको कथा सुनाउनुहुन्छ। त्यसैको यादगार फेरि पार्वतीलाई शङ्करले कैलाशमा लगेर, होइन, गुप्त रूपमा के सुनाउनु भयो, अमर कथा सुनाउनु भयो अरे भनेर लेखिएको छ। यो अहिलेको कहानी हो, होइन? सत्यको कहानी, हामी अमर आत्माको कहानी, अमर आत्माका पिता अमरनाथ बाबाको कहानीलाई अमर कथा भनेर यसरी शास्त्रमा गायन गरिएको छ। अमरनाथको पनि कथा सुनाउँछन्, भन्छन् पार्वतीलाई पहाडमा कन्दरामा गएर कथा सुनाए। यो त झुटो हो नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ झुटो के हो, सत्य के हो। सत्य त अवश्य सत्य बाबाले नै सुनाउनुहुन्छ। बाबाले कल्पमा एकपटक मात्रै सत्य सुनाएर सत्य खण्डको मालिक बनाउनुहुन्छ। तिमीले जानेका छौ यस झुटो खण्डलाई आगो लाग्दैछ, होइन? जे जति देखेका, यो जे जति देखेका छौ त्यो रहँदैन। विनाशको पनि बाबाले अहिले कहानी बताउँदै हुनुहुन्छ, किनकि कलियुगको विनाश नभएसम्म सत्यको आउँदैन। कलियुगको अन्तिम प्रहरहरू चलिरहेको छ, होइन? अब यो यस्ता महामारीहरूबाट, होइन, प्राकृतिक प्रकोपहरूबाट, मिसाइल्स वार, यो बमहरूको युद्धबाट, गृह युद्धबाट यो सृष्टिको के हुन्छ, विनाश हुन्छ। यो संसारलाई आगो लाग्छ भनेको यो सृष्टिको के हुन्छ, विनाश हुन्छ, होइन? यो जे जति देखेका छौ त्यो अब रहँदैन। भौतिक आँखाले देखेका यी महलहरू, यी भौतिक विकासहरू, होइन, यी समृद्धिहरू, भौतिक समृद्धिहरू अब केही पनि रहनेवाला छैनन्, किनकि अब कलियुगको अन्तिम समय, अन्तिम प्रहरहरू चलिरहेको छ। यो भगवानले उद्गार गर्नुभएको कुरा हो, यो सत्यता हो, होइन? किनकि सत्य कुरा केवल सत्य भगवानले मात्रै सुनाउनुहुन्छ। समय थोरै बाँकी छ। समय कति छ? थोरै बाँकी छ, होइन? वास्तवमा कुम्भकर्ण भनेर जो पात्र देखाइएको छ, त्यो कुम्भकर्ण भनेको कसको प्रतीक भयो त भन्दा, जसले कलियुग अझै हजारौँ वर्ष बाँकी छ, बाँच्नलाई हजारौँ वर्षहरू छन्, होइन? यो कलियुग अझै हजारौँ वर्ष चल्छ, होइन? खाऊ पिऊ मोज गर, हेडोनिजम भन्छ अङ्ग्रेजीमा यसलाई, मेरी मेकिङ, होइन? अझै रिल्याक्स गर्ने टाइम छ, होइन? अझै केही बितेको छैन, अझै, होइन, रमाइलो गर्ने, रोमान्स गर्ने समय छ, भोग गर्ने समय छ भनेर अज्ञानताको निद्रामा सुत्ने पात्रको नाम कुम्भकर्ण हो। पात्र, होइन? भगवानले दिएको ज्ञानको बावजुद पनि अझै पनि आलस्य र अलबेलापनमा सुत्ने व्यक्ति, पात्रलाई कुम्भकर्ण भनिन्छ। त्यसैले त्यस्तो पात्रहरूले के भन्छन्, समय धेरै छ, समय अझै बाँकी छ भन्छन्। तर बाबाले के भन्नुभयो त, समय कति छ? थोरै छ। भगवानले आज अर्को शिक्षा के दिनुभयो? समयको शिक्षा दिनुभयो, समयको ज्ञान दिनुभयो। समय अब धेरै छैन, सबै विनाश हुनेवाला छ, विनाशको समय चलिरहेको छ। अघि के को ज्ञान दिनुभएको थियो? आत्माको पुरुषार्थको ज्ञान दिनुभएको छ। देह अभिमानलाई छोडेर देही अभिमानी, आत्मा अभिमानी स्थितिमा रहने। अहिले बाबाले के को ज्ञान दिनुभयो? समयको ज्ञान दिनुभयो। समय कम छ, विनाशको समय चलिरहेको छ। या आँखाले जे जति देखिरहेका छौँ त्यो अब रहनेवाला छैन, समयको ज्ञान दिनुभयो नि त। यो शिव बाबाको ज्ञान यज्ञ हो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको स्वयं शिव भगवानले
रच्नु भएको, स्थापना गर्नुभएको ज्ञान यज्ञ, यसलाई रुद्र यज्ञ पनि भनिन्छ। जसरी लौकिक सम्बन्धमा पनि पिताले यज्ञ रच्छन्, कसैले रुद्र यज्ञ रच्छन्, कसैले गीता यज्ञ रच्छन्, कसैले रामायण यज्ञ रच्छन्, हैन? यो हो शिव बाबा वा रुद्र ज्ञान यज्ञ। यो अन्तिम यज्ञ, सृष्टिको अन्तिम यज्ञ, महायज्ञ, हैन? ज्ञान यज्ञ हो यो भनेर बाबाले अहिले यज्ञको विषयमा बताउनु भयो, हैन? तिमीले जानेका छौ हामी अब अमरपुरीमा गइरहेका छौँ, बाँकी अब केही मिनेटको मार्ग छ। कोही पनि मनुष्यलाई यो कुरा थाहा छैन। उनीहरूले त भन्छन् मृत्युलोकबाट अमरलोकमा जानको लागि 40,000 वर्ष अझै बाँकी छ। कलियुगलाई के भन्नुभयो बाबाले? मृत्युलोक। सत्ययुगलाई अमरलोक भन्नुभयो। मान्छेहरूले त के भन्छन्? 40,000 वर्ष बाँकी छ। अमरलोक सत्ययुगलाई भनिन्छ। तिमी बच्चाहरूलाई अहिले बाबा सम्मुख बसेर अमर कथा, तिजरीको कथा, सत्यनारायणको कथा सुनाइरहनु भएको छ। वास्तवमा यही कथा हो, हैन? सत्ययुगको कथा, सत्ययुगमा जाने पुरुषार्थको कथा, हैन? हामी आत्मा, अमर आत्माहरूको कथा, भगवान अवतरण गर्ने कथा, यसैलाई विभिन्न नामहरू दिएर संसारमा प्रख्यात गरिएको छ। ती 3टा कथाहरू सत्यनारायणको, अमरनाथको अमर कथा, तिजरीको कथा, यी 3टा कथा वास्तवमा यो अहिलेको कथाहरू हैन त? भक्ति मार्गमा के हुन्छ त्यो त देख्यो। भक्ति मार्गको कति विस्तार छ। जसरी वृक्षको धेरै विस्तार हुन्छ त्यस्तै भक्तिको पनि ठुलो कर्मकाण्डको वृक्ष हुन्छ। यज्ञ, व्रत, नियम, जप, तप आदि कति गर्छन्। यस जन्मका भक्त त धेरै बसेका छन्। मनुष्यको वृद्धि भइरहन्छ। तिमी भक्ति मार्गमा आएपछि अरू धर्महरू स्थापना भएका हुन्। हरेकको आफ्नो धर्मसँग सम्बन्ध हुन्छ। हरेकको रीतिरिवाज बेग्लै छ। दुनियाँ अमरपुरी थियो, अहिले मृत्युलोक छ। तिमी आदि सनातन देवी देवता धर्मका थियौ, तर अहिले पतित भएकाले तिमीले आफूलाई देवता भन्न सक्दैनौ। तिमीले यो कुरा भुलिसकेका छौ। हामी नै देवता थियौँ, हैन? कति ठुलो ज्ञान बाबाले दिनुभयो। संसारमा भक्तिमा त के थियो भने देवी देवताको मूर्ति, फोटो बनाएर पूजाआजा गर्ने, बिहान उठेर धूपबत्ती बाल्ने, त्यो फोटोको अगाडि, मूर्तिको अगाडि गर्ने गर्थ्यौँ। भगवानले आएर हामीलाई बताउनु भयो, तिमीले अहिले पूजा गरिरहेका छौ, पुजारी भएर जसको भक्ति गरिरहेका छौ, वास्तवमा त्यो इमेज, त्यो मूर्ति, त्यो सत्ता तिमी आफै हो। तिमी आफै देवता हो। तिमी आफै देवता थियौ र त्यो देवत्व तिमीभित्र अझै पनि छ। आत्माभित्र अझै पनि त्यो देवत्व छ। भुल्यौ तिमीले। धेरै जन्मको पछि, धेरै जन्मपछि तिम्रो अहिले त्यो अवस्था रहेन। त्यो शक्ति, त्यो गुण, त्यो देवत्व अहिले मर्ज भएको छ, भित्र लुकेको छ। र भगवानले अहिले आएर हामीलाई फेरि के शिक्षा दिनुभयो त? अब त्यो देवत्व जागृत गर्नुहोस्। अहिलेको यो पढाइ भनेको मनुष्यबाट देवत्व प्राप्त गर्ने पढाइ, राजीवबाट देवत्वको प्राप्ति गर्ने पढाइ अहिले बाबाले पढाइरहनु भएको छ। त्यसैले बाबाले के भन्नुभयो त? त्यो देवत्व कसरी लुके त भित्र, कसरी सुसुप्त भयो त भन्दा देह अभिमानको कारणले। यही शरीरको भान भयो, शरीरलाई देखियो, शरीरसँगै सम्बन्धित चिजहरूलाई मेरो भनियो, त्यसैमा डुबियो, आत्माभिमानी अवस्था गयो। त्यसैले के आयो त भन्दा देह अभिमान आयो। देह अभिमानले देवत्वलाई के गराइदियो? भुलाइदियो। अब यही देवत्वको स्मृति गराइरहनु भएको छ बाबाले, हैन? त्यसैले त्यो मूर्ति, त्यो फोटो, हैन? व्यक्तिको पूजा त कहाँ गयो? व्यक्ति रूपी गुरुहरू त को त कुनै वास्तवमा कुनै रोल भूमिकै छैन परिवर्तनको लागि। वास्तवमा देवात्माहरू पनि अब पूजा गरेर हैन, अब त्यो पढाइबाट देवात्मालाई, त्यो देवत्वलाई हामीले के गर्न छ? जागृत गर्न छ। हामी नै लक्ष्मीनारायण, हामी नै श्रीकृष्ण, हामी नै त्यस्तो दिव्य आत्मा हौँ, थियौँ। सत्ययुगमा 5000 वर्ष पहिला थियौँ र अब अहिले सङ्गमयुगमा स्वयं भगवानले, शिव बाबाले त्यो देवत्वलाई जागृत गर्दै हुनुहुन्छ। त्यसको लागि आधार बाबाले के भन्नुभयो भने वर्षा। त्यसको आधार के भन्नुभयो बाबाले प्रश्नको उत्तरमा? पढाइ, हैन? यो ज्ञान मार्ग पढाइ हो, आध्यात्मिक पढाइ हो, राजयोग एउटा पढाइ हो, अध्यात्म पढाइ हो। यही पढाइको आधारमा भगवानले सृष्टि परिवर्तन गर्नुहुन्छ, मनुष्यलाई देवता बनाउनुहुन्छ, कलियुगलाई सत्ययुग बनाउनुहुन्छ। हामीलाई यही पढाइको आधारमा सत्ययुगको वर्षा दिनुहुन्छ, गिफ्टको रूपमा दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तर अहिले पतित भएकाले तिमीले आफूलाई देवता भन्न सक्दैनौ। तिमीले यो कुरा भुलिसकेका छौ। हामी नै देवता थियौँ। जसरी प्र्याक्टिकलमा भन्न सकिन्छ,
क्राइस्टले आफ्नो धर्मको स्थापना गरे अनि क्रिस्चियन नाम चल्दै आयो। यस्तो होइन युरोपियन धर्मका हुन्। त्यस्तै तिमी हिन्दुस्तानमा रहनेहरू यहाँ रहनेहरू देवी देवता धर्मका छौ, तर आफूलाई देवी देवता भन्न सक्दैनन्। सम्झन्छन् हामी त पापी, नीच, कङ्गाल, बिकारी छौँ। भक्ति मार्गमा मनुष्य दुखी हुन्छन्। भक्तिमा के छ भन्नुभयो? दुःख। त्यसैले यो भक्तिलाई छोडेर अथवा भक्तिको पार्ट भूमिका पुरा भएर हामी ज्ञानको मार्गमा, ज्ञान मार्गमा होइन, ज्ञानको पार्ट अहिले निभाइरहेका छौँ, खेलिरहेका छौँ। बाबाले भन्नुभयो भक्तिमा दुःख छ, त्यहाँ भौतिक यात्रा गर्नुपर्छ, यो शारीरिक यात्रा गर्नुपर्छ होइन, स्थूल चिजबिज वस्तुहरू चढाउनुपर्छ होइन। त्यहाँ चाहिँ त्यो शारीरिक दुःख कष्ट गरेर मात्रै त्यो प्राप्तिको अपेक्षा गरिन्छ। तर ज्ञान मार्ग भनेको सूक्ष्म मार्ग, ज्ञान मार्ग भनेको आत्मा अभिमानी स्थिति, यो आत्मिक पुरुषार्थको मार्ग, सूक्ष्म मार्ग होइन। मनै मनले भगवानलाई याद गर्ने मनमना भवको मार्ग हो यो ज्ञान मार्ग भनेको होइन त। जसै बाबाले भन्नुभयो देवी देवता सम्झन्छन् हामी त पापी, नीच, कङ्गाल, बिकारी हौँ। भक्ति मार्गमा मनुष्य दुखी हुन्छन् अनि बाबालाई पुकार्छन्। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। जो बाबालाई पुकार्दै आयो उहाँले हामीलाई बेहदको वर्षा दिनका लागि अमर कथा सुनाइरहनु भएको छ। अमर कथाको विषयमा आज बाबाले विशेष बताइरहनु भएको छ। अमर लोकको होइन जो कहानी छ, त्यो कहानीलाई अमर कथा भनिन्छ। सतयुग कसरी आउँछ, सतयुगमा देवात्माहरूको भूमिका कस्तो हुन्छ होइन, सतयुगमा तिमीहरूलाई कसरी, हामीहरूलाई कसरी भगवानले लैजानुहुन्छ, यो कथालाई अमर कथा भनिन्छ होइन त। अमरलोकमा जाने कथा, अमर कथा सुनाइरहनु भएको छ। हामी अमरपुरीको मालिक बन्नेहरू हौँ। अमरपुरीलाई स्वर्ग भनिन्छ। तिमीले भन्छौ हामीले स्वर्गवासी बन्नका लागि पुरुषार्थ गरिरहेका छौँ। कलियुगमा मनुष्य मर्यो भने भन्छन् स्वर्गवासी भयो। तर उसले स्वर्गमा जानका लागि पुरुषार्थ कहाँ गरेको हुन्छ र? तिमीले त पुरुषार्थ गरिरहेका छौ अमरपुरी वैकुण्ठमा जानका लागि। पुरुषार्थ गराउने को हुनुहुन्छ? कसले यो मेहनत गराएको छ त? गाइडलाइन कसले गरिरहेको छ? गाइड को हो त? मार्गदर्शक को हो त? कोही व्यक्ति होइन हेर्नुहोस्, कोही युनिभर्सिटीमा डिग्री हासिल गरेर होइन, शास्त्र पढेर होइन, कर्मकाण्ड सिकाउने गुरु होइन हेर्नुहोस्, कोही शरीरधारी गुरु होइन। स्वयं निराकार ज्योति स्वरूप परमधाम निवासी सर्वोच्च सत्ता, सर्वशक्तिमान, सर्वज्ञ होइन, सर्वधर्म मान्य, सर्व आत्माहरूका पिता भगवानले हामीलाई यो पुरुषार्थ गरिरहनु भएको छ, यो गाइडलाइन दिइरहनु भएको छ होइन, यो मार्गदर्शन गरिरहनु भएको छ। अब हामी भगवानको बच्चा होइन भएको हुनाले अब हाम्रो सर्व सम्बन्ध स्वयं भगवानसँग छ र भगवानबाट नै हामीले प्राप्ति गर्ने हो। दिने भनेको भगवानले नै हो। पावर हाउससँग कनेक्सन जोड्यो भने नै लाइट आउँछ होइन त। अब त्यसै पनि लौकिकमा पनि दाजु मान्न त सबैलाई मान्ने हो, तर अब दाइ दिदीहरूलाई पनि मान्ने हो, तर दाइ दिदीहरूलाई दाइ दिदीहरू नै भनेर मान्ने हो, बुवालाई बुवा भनेरै मान्ने हो। तर प्रपर्टी कसले दिन्छ? दाइ दिदीहरूले दिनुहुन्छ। दाइ दिदीहरूले त अब पकेट खर्च दिनुहुन्छ, यसो केही सुझावहरू दिनुहुन्छ। तर जो सम्पत्ति छ, जो प्रपर्टी छ, जो हक छ होइन, त्यो चाहिँ कसले दिन सक्नुहुन्छ? केवल पिताजीले मात्रै दिन सक्नुहुन्छ। त्यसैले कनेक्सन एक परमात्मासँग मात्रै हाम्रो हुनपर्छ, तब मात्रै प्राप्ति हुन्छ। जति हाम्रो व्यक्तिहरूसँग, लौकिक गुरुहरूसँग होइन, अन्य व्यक्तिहरूसँग हाम्रो जो आत्माको नाता जोडिन्छ अथवा प्राप्तिको लागि हातहरू हामी फैलाउँछौँ होइन, त्यति नै हामी के हुन्छ, हाम्रो आत्माको विखण्डन हुन्छ, आत्माको शक्ति क्षीण हुन्छ, आत्मालाई प्राप्ति हुँदैन। त्यति नै भगवानसँग नाता टुट्छ। किनकि दिने भनेको सृष्टिमा दिने भनेको केवल भगवानले मात्रै हो। तर भगवानसँग नाता जोड्नको लागि अरूसँग नाता तोड्नु पर्ने हुन्छ प्राप्तिको हिसाबले। तर मान्न चाहिँ सबैलाई मान्दा हुन्छ, एउटा गरिबलाई पनि मानिन्छ होइन, अन्य धर्मको लागि पनि उत्तिकै सम्मान दिनुपर्छ, सबैलाई सम्मान दिने। तर आत्मिक नाता एक परमात्मासँग जोड्न जरुरी छ। पुरुषार्थ गराउने को हुनुहुन्छ? अमर बाबा, जसलाई अमरनाथ पनि भनिन्छ। यस यज्ञलाई पाठशाला पनि भनिन्छ। बाबाले सबभन्दा पहिला यज्ञको चर्चा गर्नुभयो। यज्ञ अहिले के भन्नुभयो त्यसैलाई? पाठशाला। वास्तवमा यही ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय नै यज्ञ हो, रुद्र यज्ञ यही नै पाठशाला हो
हैन। अरू कुनै पाठशालालाई यज्ञ भनिँदैन। यज्ञ बेग्लै रचिन्छ जसमा ब्राह्मणहरू बसेर मन्त्र पढ्छन्। बाबा भन्नुहुन्छ यो तिम्रो कलेज पनि हो। फेरि के भन्नुभयो बाबाले? पाठशाला पनि हो, कलेज पनि हो, यज्ञ पनि हो, दुवै सँगसँगै छन् हैन। तिमीलाई थाहा छ यस ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित हुन्छ। यसमा सारा दुनियाँ स्वाहा हुन्छ। अविनाश ज्वाला भनेको के हो त? कलियुगको अन्तिम समय चलिरहेको छ हैन। दुईवटा कार्य सँगसँगै भइरहेको छ अहिले। भगवानको दुईवटा कर्तव्य अहिले सँगसँगै चलिरहेको छ कलियुगको यस अन्तिम कालमा, अन्तिम समयमा। एक त विनाशको कर्तव्य चलिरहेको छ, अर्को स्थापनाको। भगवानको जो तीनवटा कर्तव्य छ हैन, त्यो तीनवटा कर्तव्यमा स्थापनाको कर्तव्य पनि चलिरहेको छ। सत्यको स्थापनाको लागि भगवानले पढाइरहनु भएको छ, पुरुषार्थ गराइरहनु भएको छ भने अर्कोतर्फ जति पनि तमो प्रधान छ अवस्था छ, तमोगुणी वातावरण छ, तमोगुणी अवस्था छ, स्वभाव संस्कार छ हामीभित्र विद्यमान, यो वायुमण्डलमा व्याप्त, त्यसको पनि अन्त्य गर्दै हुनुहुन्छ। त्यसको लागि विनाश ज्वाला भनेको यो नेगेटिभिटीको अन्त्य, तमो प्रधानताको अन्त्य गर्नको लागि यो यज्ञमा हामी आत्माहरूलाई हैन पुरुषार्थ गराउनु भएको छ। यही पुरुषार्थको आधारमा यो विनाश ज्वाला प्रज्वलित हुन्छ। किनकि यो यज्ञ हो। यज्ञमा जो यहाँ हामी काम क्रोध लोभ मोह अहंकारलाई स्वाहा गर्छौँ, यज्ञमा जो आफ्नो सर्व सम्बन्ध हैन भगवानलाई समर्पण गर्छौँ, यसबाट जो अग्नि प्रज्वलित हुन्छ, यो अग्निले सम्पूर्ण नकारात्मक तत्त्व वायुमण्डल संस्कार सबैलाई के गर्छ? स्वाहा गर्छ। त्यसैले यसलाई बाबाले भन्नुभयो यो ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित हुन्छ र सम्पूर्ण सृष्टिबाट तमो प्रधानता के हुन्छ? हट्छ। कलियुगको जो कालो तत्त्व सबै हट्छ, समाप्त हुन्छ विनाश ज्वालामा हैन। यसमा सारा दुनियाँ स्वाहा हुन्छ, फेरि नयाँ दुनियाँ बन्छ। यसको नाम हो महाभारत लडाईँ। यो जस्तो लडाईँ अरू कुनै हुँदैन। भन्छन् युद्धमा मुसलद्वारा लडाईँ भयो, तिम्रो त कसैसँग लडाईँ हुँदैन, यसलाई महाभारत लडाईँ किन भनिन्छ? यहाँ त एउटै धर्म हुन्छ नि, विनाश त बाहिर हुन्छ, यहाँ लडाईँको त कुरै छैन। बाबा सम्झाउनुहुन्छ तिम्रो लागि नयाँ दुनियाँ चाहिन्छ, त्यसैले अवश्य पुरानो दुनियाँको विनाश हुन्छ हैन। जो अहिले लडाईँ दुःख झगडा अथवा जो छ त्यसलाई बाबाले भन्नुभयो कलियुगको यो अवस्थालाई महाभारत भनेर व्याख्या गरिएको छ शास्त्रमा। तिमी बच्चाहरूको बुद्धिमा विराट रूपको पनि सारा ज्ञान छ, यो पनि बुझेका छौ। यो कल्प पहिला आएका थिए उनै आउँछन् देवता बन्नका लागि, बुद्धिको काम हो। हामी जति ब्राह्मण बनेका छौँ, अब फेरि हामी नै देवता बन्छौँ। प्रजापिता ब्रह्माको पनि धेरै गायन छ। परमपिता परमात्माले ब्रह्मद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ, त्यसैले ब्रह्मालाई प्रजापिता भनिन्छ। तर कसरी कहिले रच्नुहुन्छ यो कसैले पनि जानेका छैनन्। भगवानले स्वर्ग त रच्नुहुन्छ, तर कसलाई आधार लिएर रच्नुहुन्छ भन्दा प्रजापिता ब्रह्मालाई। जहाँ हाम्रो ब्याकबोनमा जो फोटो छ, जसलाई हामीले रोल मोडेलको रूपमा राखेका छौँ, जसको मुखार वृन्दबाट भगवानले ज्ञान दिनुहुन्छ, त्यस्तो सत्ता, त्यस्तो आत्मा प्रजापिता ब्रह्माको मुखबाट जन्मिएका पवित्र आत्माहरू, जसलाई ब्राह्मण आत्मा भनिन्छ, यही ज्ञान र यही पवित्र आत्मा ब्राह्मण आत्माहरूको माध्यमबाट नै भगवानले सत्यको रचना गर्नुहुन्छ हैन। अब तर दुनियाँमा यस्तो त कसैले पनि जानेका छैनन् हैन। ब्रह्मा बाबाको ललाटमा शरीरमा प्रवेश गरेर भगवानले एक दिव्य कर्तव्य गर्ने हो, सृष्टि परिवर्तन गर्ने हो हैन। त्यही भएर अब ब्रह्मा बाबाको फोटो पनि हाम्रो यो आश्रममा हुन्छ, तर मान्छेहरूले त अब शिव बाबा नै उहाँ हुनुहुन्छ भन्छन्। कसैले अब त्यहाँ पनि देहधारीलाई पूजा गर्ने रहेछ भन्छन्। यहाँ त पूजा त हुँदैन हैन। ब्रह्मा बाबालाई पनि हामीले याद गर्दैनौँ, हामीले त शिव बाबालाई याद गर्छौँ। उहाँ त केवल मिडियम हुनुहुन्छ, माध्यम हुनुहुन्छ। उहाँले जो पुरुषार्थ गर्नुभयो त्यसको लागि मात्रै रोल मोडेलको रूपमा हामीले यहाँ राखेको मात्रै हो। वास्तवमा गराउनेवाला त परमात्मा शिव बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ जब मनुष्य पतित हुन्छन् तब त बाबा हुनुहुन्छ, दुनियाँ परिवर्तन गर्नुहुन्छ। तिमीलाई बाबाले नयाँ दुनियाँको लायक बनाउनुहुन्छ। अहिले सबै तमो प्रधान पुरानो दुनियाँमा छौ, फेरि सत्व प्रधान बन्नु छ।
बाबाले सम्झाउनु भएको छ हरेक मनुष्य हरेक चिज सत्व रज तममा आउनुपर्छ। सृष्टि पनि सबभन्दा पहिला सत्व प्रधान थियो हैन। सत्व प्रधानबाट सत्व अनि सत्वगुण अनि त्यसपछि रजोगुण क्वालिटी कम हुँदै आयो र अहिले तमोगुण तमो प्रधान हैन। तमोगुणको पराकाष्ठा तमो प्रधान हो। सत्वगुणको अझै माथि उच्चतम अवस्थालाई के भनिन्छ? सत्व प्रधान भनिन्छ हैन। त्यसैले यो तीनवटा स्थितिबाट सृष्टि पनि गुज्रन्छ आउँछ। दुनियाँ नयाँलाई पुरानो दुनियाँ नयाँबाट पुरानो अवश्य हुन्छ। कपडा पनि नयाँ लगाउँछन् फेरि पुरानो हुन्छ। तिमीलाई ज्ञान मिलेको छ। सच्चा सत्यनारायणको कथा अहिले तिमीले सुनिरहेका छौ। गीता हो सर्वशास्त्रमय शिरोमणि। बाँकी हुन् त्यसका बालबच्चाहरू। जसरी ब्रह्माको वंशावली भनिन्छ त्यस्तै गीता हो मुख्य। सबैभन्दा उच्च हुन् मातापिता, बाँकी हुन् बालबच्चा। अहिले मातापिताबाट वर्षा मिल्न सक्छ। बाँकी जतिसुकै शास्त्र पढे पनि जे गरे पनि वर्षा मिल्न सक्दैन। शास्त्रहरूबाट मुक्ति र जीवन मुक्ति प्राप्त हुँदैन, शास्त्रहरूको अध्ययनबाट हैन। अब गुरुहरूले पढाउने त शास्त्र हो र भगवानले आएर जो अहिले सत्य गीता ज्ञान सुनाउनुहुन्छ, सत्य सत्य ज्ञान जो दिनुहुन्छ, त्यसबाट मात्रै आत्माको सद्गति हुन्छ। त्यसबाट मात्रै मुक्ति जीवन मुक्ति मिल्छ। त्यसबाट मात्रै सृष्टिको परिवर्तन हुन्छ हैन। सृष्टि परिवर्तनको आधार नै यो सङ्गमयुगमा स्वयं भगवानले दिनुभएको ज्ञान हो। किनकि त्यो ज्ञान कहाँबाट मिल्छ त भन्दा यो यज्ञबाट, यो पाठशालाबाट, कलेजबाट, युनिभर्सिटीबाट हैन। ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय, यसबाट मात्रै सृष्टि परिवर्तनको लागि ज्ञान मिल्छ, जीवन परिवर्तनको लागि ज्ञान मिल्छ, मुक्ति जीवन मुक्तिको ज्ञान मिल्छ, सद्गतिको ज्ञान मिल्छ। यहाँ तिमी बच्चाहरूले सुन्यौ भने कति कमाई गर्छौ। ज्ञानलाई के भनिन्छ? सोर्स अफ इन्कम। आध्यात्मिक ज्ञान सोर्स अफ इन्कम हो। अहिले जो ज्ञान हामीले लिइरहेका छौँ 21 भविष्य सत्ययुगी 21 जन्मका लागि हैन, जो हामीलाई सुख प्राप्ति हुन्छ, सत्व प्रधान अवस्था हुन्छ हैन, जो त्यहाँ सर्वोच्च मानसिक स्थिति भएको जो जीवात्मा देवात्माहरूको स्थिति प्राप्त हुन्छ, त्यसको आधार भनेको ज्ञान हो। त्यसैले ज्ञानलाई शिव बाबाले के भन्नुहुन्छ? सोर्स अफ इन्कम, आम्दानीको स्रोत, कमाईको स्रोत। जो सर्वोत्कृष्ट यो धरतीमा जो सर्वोत्कृष्ट मानवीय अवस्था छ, आत्मिक अवस्था छ, त्यो सत्ययुगमा हुन्छ देवात्माको रूपमा। त्यसलाई प्राप्त गर्ने, त्यसलाई प्राप्त गर्ने आधार भनेको के हो त? अहिलेको सङ्गमयुगमा बाबाले दिएको ज्ञान हो। ज्ञानलाई त्यही भएर बाबाले कमाईको आधार भन्नुहुन्छ। 21 जन्मका लागि विचार गर। त्यहाँ एउटाले सुनाउँछ, सबैले उसलाई पैसा दिन्छन् हैन। यहाँ बाबाले तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ, तिमी 21 जन्मका लागि कति धनवान बन्छौ। त्यहाँ सुनाउनेको खल्ती भरिन्छ। भक्ति आदि गर्नु प्रवृत्ति मार्गको काम हो हैन। अब दुनियाँमा त के छ? पण्डितजीले आएर कर्मकाण्ड गर्नुहुन्छ, अब त्यसलाई पेसा बनाउनु भएको छैन। दुनियाँमा त ज्ञान दिने पनि ज्ञान दिनेलाई के को रूपमा? पेसाको रूपमा, कमाईको रूपमा, भौतिक कमाईको रूपमा ज्ञान श्रवण गराउने हैन, यस्ता सम्प्रदायहरू खोल्ने हैन, अब शिक्षाहरू दिने गर्छन् के को लागि? कमाई गर्नको लागि। तर यो बाबाले जो कमाई गराउनुहुन्छ यो ज्ञानबाट, 21 जन्म राज्य भाग्य प्राप्त गर्ने को लागि यो ज्ञान दिनुहुन्छ। तिमी हो प्रवृत्ति मार्गका, तिमीलाई थाहा छ स्वर्गलोकमा हामी पूज्य थियौँ, नत्र 84 जन्मको हिसाब कहाँबाट आउँछ? त्यो हो रूहानी ज्ञान जुन सुप्रिम रूह ज्ञान सागरबाट मिल्छ। पतित पावन बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। हामी बच्चाहरूलाई अमर कथा सुनाइरहनु भएको छ। जन्म जन्मान्तर झुटो कथा सुन्दै आयौँ। अब सच्चा कथा सुनेर तिमी 16 कला सम्पूर्ण बन्छौ। दुनियाँमा चन्द्रमालाई 16 कला सम्पूर्ण भनिन्छ, सूर्यको लागि भनिँदैन। तिमीलाई थाहा छ हामी आत्माहरू भविष्यमा सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्छौँ। सत्यको कुरा बताउँदै हुनुहुन्छ फेरि पनि बाबाले हैन। सत्यमा त हामी जान्छौँ हैन, कलियुगको अन्त्यपछि अब सत्ययुग त आउँछ। सत्ययुगमा हामी देवात्माहरू, सुरुमा 9 लाख देवात्माहरू हैन, सबैभन्दा पहिलो जनसङ्ख्या सत्ययुगको 9 लाख देवात्माहरूको रूपमा देवात्माहरूको पहिला राज्य हुन्छ। अब देवात्माहरूको स्थिति कस्तो हुन्छ त हैन? 16 कला सम्पूर्ण। अरू के होला? 5वटा विशेषताहरू छ देवात्माहरूको। के होला?
सर्वगुण सम्पन्न अनि सम्पूर्ण निर्विकारी अनि अच्छा मर्यादा पुरुषोत्तम अनि अहिंसा परमो धर्म अनि पाँचवटा भयो होइन। यो पाँचवटा विशेषता देवात्माहरूको छ। बाबाले त्यो स्मृति गराउँदै हुनुहुन्छ। बाबाले यसको पुरुषार्थमा एउटा आँखामा परमधाम, एउटा आँखामा सत्ययुग हुनुपर्छ र बार बार म जाने दुनियाँ, म त्यो देवात्मा बन्ने दुनियाँको पनि स्मृति र देवात्माको जो गुण विशेषताको पनि स्मृति गरिराख्नुपर्छ। किनकि जस्तो लक्ष्य त्यस्तै लक्षण। लक्ष्य देवात्माको छ, लक्ष्य सत्ययुगमा जानेको छ, लक्ष्य सर्वगुण सम्पन्न छ भने बिस्तारै के हुँदै जान्छ, त्यस्ता किसिमका लक्षण आउँदै जान्छ। त्यसैले बाबाले अब यो स्मृतिको लागि पनि बताउँदै हुनुहुन्छ। 16 कला सम्पूर्ण बन्छौ, फेरि आधा कल्पपछि आत्मामा मैला पर्छ। अहिले तिमीले बुझेका छौ हामी फेरि सर्वगुण सम्पन्न 16 कला सम्पन्न देवता बनिरहेका छौँ। हामी आत्माहरू पहिला आफ्नो घरमा जान्छौँ, फेरि हामी शरीर धारण गरेर देवता बन्छौँ, फेरि चन्द्रवंशी घरानामा आउँछौँ। 84 जन्मको हिसाब किताब हुनुपर्छ। कुन युगमा, कुन वर्षमा कति जन्म भए। बाबाले होइन यो आदि मध्य अन्त्यको मुख्य सारमा के भन्नुभयो त? तेस्रो नेत्र दिनुभएको छ। तेस्रो नेत्र प्राप्त गरेका कारणले नै हामीले यो सृष्टिको आदि मध्य अन्त्यको बारेमा जान्छौँ। हाम्रो आत्माको 84 जन्मको कहानीको विषयमा हामीले जानेका छौँ। 84 जन्म होइन। सतयुगमा कति जन्म? सतयुगमा कति जन्म? 12 जन्म। त्रेतायुगमा कति जन्म? सतयुगमा 8 जन्म। त्रेतायुगमा कति जन्म? 12 जन्म। द्वापरयुगमा कति जन्म? 21 जन्म होइन। कलियुगमा कति जन्म? कति जन्म? 42 जन्म। एक जन्म सङ्गमयुगको 84 जन्म। यसको पनि स्मृति हुनपर्छ भनेर बाबाले, यसको पनि स्मृति आउँछ भनेर बाबाले भन्नुभएको छ। 84 जन्मको हिसाब किताब हुनुपर्छ। कुन युगमा, कुन वर्षमा कति जन्म भए। बाबाले 84 जन्मको सच्चा कथा अहिले सुनाउनु भएको छ। तिमी बच्चाहरूलाई भनिन्छ, तिमीहरूले 84 जन्म लिन्छौ, आफूलाई एक त ब्राह्मण सम्झिनुपर्छ। मम्मा बाबा भन्छौ नि, आफूलाई के सम्झिनुपर्छ भन्नुभयो? ब्राह्मण अर्थात् पवित्र आत्मा। ब्राह्मण अर्थात् भगवानको बच्चा। ब्राह्मण अर्थात् भगवानले दिएको ज्ञान, ब्रह्मा मुखबाट दिएको ज्ञानबाट जन्मेको पवित्र बच्चा। ब्राह्मण अर्थात् भविष्यमा देवता बन्नेवाला बच्चा। ब्राह्मण अर्थात् ब्रह्म मुहुर्तमा उठेर होइन ज्ञानयोगको अभ्यास गर्ने। ब्राह्मण अर्थात् ब्रह्मलोक परमधामको सदा स्मृतिमा रहने, घरको याद गर्ने। ब्राह्मण अर्थात् पवित्र ब्रह्मा भोजन सेवन गर्ने आत्मा। ब्राह्मण अर्थात् ब्रह्मचर्यको पालना गर्ने। ब्राह्मण अर्थात् ब्रह्म ज्ञान, शिवाले दिएको मुरली ज्ञानलाई नियमित दैनिक श्रवण गर्ने आत्मालाई नै के भनिन्छ? ब्राह्मण आत्मा भनिन्छ। यो संस्कृत शब्द, जसरी संस्कृतमा आत्मालाई पुरुष भनिन्छ होइन, संस्कृतमा पालना गर्ने रक्षकलाई पिता भनिन्छ, भगवानलाई पिता भनिन्छ। त्यसै गरी संस्कृतमा पवित्र आत्मालाई के भनिन्छ? ब्राह्मण आत्मा भनिन्छ। अब अहिले त दुनियाँमा जन्मको आधारमा ब्राह्मण वैश्य शूद्र हुन्छ, र भगवानले गुणको आधारमा, स्वभावको आधारमा, कर्मको आधारमा होइन पवित्र आत्मालाई के भन्नुहुन्छ? ब्राह्मण आत्मा। वर्ष शिव बाबासँग लिन्छौ, ब्रह्मा बाबाद्वारा। ब्रह्मा पनि उहाँका बच्चा भए, ब्रह्माबाट वर्षा पाउन सकिँदैन। यी पनि भाइ भए, यी शरीरधारी हुन् नि। तिमी सबै बच्चाहरूले वर्षा उहाँबाट लिन्छौ, यिनीहरूबाट होइन, जसबाट वर्षा पाइँदैन। ओम शान्ति। बाबा भन्नुहुन्छ आत्मा भृकुटीको, हामी शिव बाबाको पासमा जान्छौँ, याद शिव बाबालाई नै गर्नु छ। आत्मा बिन्दु हो, त्यसमा 84 जन्मको पाठ भरिएको छ। आत्मा भृकुटीको बीचमा रहन्छ, उड्छ पनि सेकेन्डमा। म आत्माले एक शरीर छोडेर अर्को लिन्छु, भृकुटीको बीचमा गएर विराजमान हुन्छु होइन। अब एउटा शरीर छोडेर आत्माले अर्को शरीर लिन्छ र भृकुटीको बीचमा, मस्तिष्कको बीचमा गएर आत्मा निवास गर्दछ। बुद्धिमा समझ छ, हाम्रो आत्मामा यस्तो छ।
सत्ययुगमा त कुनै यस्तो चिज देख्ने आशा हुँदैन। आत्मालाई देख्न सकिन्छ दिव्य दृष्टिद्वारा। यी आँखाबाट देख्ने कुरा होइन, भक्ति मार्गमा नै साक्षात्कार गर्छन्। जस्तै रामकृष्णका शिष्य विवेकानन्द थिए। उनले बताए, म सामान्य बसेको थिएँ, उहाँको आत्मा निस्केर म भित्र प्रवेश भयो। यस्तो केही हुँदैन। आत्माले कसरी एक शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छ, यो सबै कुरा तिमी बच्चाहरूलाई सम्झाइन्छ। अहिले तिमीले बुझेका छौ, हामीले अमरलोकमा जानका लागि पुरुषार्थ गरिरहेका छौँ। अमरलोकमा हामीले जन्म लिन्छौँ, त्यहाँ हामी गर्भ महलमा हुन्छौँ। यहाँ त गर्भ जेलमा धेरै त्राही गर्छन्। अब आधा कल्पका लागि बाबाले तिमीलाई सबै दुःखबाट छुटाउनुहुन्छ। त्यसैले कति प्यारले यस्ता बाबालाई याद गर्नुहुन्छ, होइन। आधा कल्प 2500 वर्ष सत्य र त्रेता युगमा, होइन, 21 जन्म भगवानले हामीलाई सम्पूर्ण सुख शान्ति आनन्दको वर्षा दिनुहुन्छ, होइन, उपहारको रूपमा दिनुहुन्छ, होइन, रिटर्न रिजल्टको रूपमा दिनुहुन्छ भने यस्ता दाता बाबालाई कति प्यारले याद गर्नुपर्छ होला, होइन। एउटा सानो काममा सहयोग गर्नेलाई त हामी कति वर्षौँसम्म सम्झिरहन्छौँ, होइन, प्यारले याद गर्छौँ भने यस्तो हामीलाई जीवनलाई मालामाल गरिदिने, दुःखबाट मुक्त गराउने, होइन, दुःख हर्ता सुखकर्ता शिवबाबालाई दैनिक पल प्रतिपल श्वास प्रति श्वास कति प्यारले याद गर्नुपर्छ होला भनेर बाबाले हामीलाई इन्स्पायर, यो, होइन, स्मृति दिलाउनु भएको छ। अच्छा, मिठी मिठी सिखले दिए बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। हामी सबै बच्चाहरूको तर्फबाट प्यारो प्यारो शिव बाबालाई नमस्ते गुड मर्निङ छ। उदाहरणको लागि मुख्य सार, आज धारणा गर्नुपर्ने दुईवटा मुख्य पोइन्टहरू बाबाले सारको रूपमा यहाँ बताउँदै हुनुहुन्छ। पहिलो पोइन्ट छ, स्वयंलाई रुद्र सम्झेर रुहानी बाबाबाट पढेर पुरा वर्षा लिनु छ। स्वयंलाई रुद्र, यसरी रुह सम्झेर, रुह अर्थात् आत्मा, स्वयंलाई आत्मा सम्झेर रुहानी बाबाबाट पढेर पुरा वर्षा लिनु छ। सचखण्डको मालिक बन्नका लागि सच्चा कथा सुन्नु र सुनाउनु छ। सचखण्डको मालिक बन्नका लागि सच्चा कथा सुन्नु र सुनाउनु छ। पहिलो पोइन्टमा बाबाले भन्नुभयो, स्वयंलाई रुह अर्थात् आत्मा सम्झेर रुहानी बाबाबाट, आत्मिक पिता परमात्मा शिव बाबाबाट पढेर पुरा वर्षा लिनु छ। सत्यको सम्पूर्ण वर्षा, सम्पूर्ण शक्ति र गुणको वर्षा, सम्पूर्ण प्रारब्ध सत्यकी राज्य भाग्यको वर्षा लिन छ। त्यसको लागि सम्पूर्ण पढाइ शिवबाट पढ्नु छ। कुनै सचखण्ड भनेको सत्ययुगको मालिक बन्नका लागि सच्चा सच्चा कथा सुन्नु र सुनाउनु छ। यो ज्ञान एकअर्कालाई सुनाउनु, सुन्नु र सुनाउनु नै यो सत्य कथा सुनाउनु, अमर कथा सुन्नु र सुनाउनु। वास्तवमा मुरलीको कुरा सुन्नु, बाबाले दिएको ज्ञान सुन्नु र अरूलाई सुनाउनु नै वास्तवमा अमर कथा सुन्नु र सुनाउनु, होइन। हिजो मात्रै सम्पन्न भएको यो साप्ताहिक कोर्सबाट जन्मिनुभएका बच्चाहरूले पनि यो मुरली सुनिरहनु भएको छ आज, होइन। बाबाले यहाँहरूलाई पनि धेरै सम्बोधन गरिरहनु भएको छ। आफूलाई आत्मा सम्झेर आत्मिक पिता परमात्मालाई याद गरेर, होइन, यो पढाइ पढेर पुरा वर्षा लिन छ, होइन। नयाँ दुनियाँ जो सत्यखण्ड सचखण्ड छ त्यसको मालिक बन्नको लागि भगवानको यो ज्ञान सुन्नुपर्छ। 7 दिनको कोर्स बेसिक कोर्स त यहाँले पनि सुन्नुभयो। अब यो कोर्स अरूलाई पनि गराउने, यो ज्ञान मुरली अब नियमित श्रवण गर्ने र अरूलाई पनि सुनाउने, यो हाम्रो अहिलेको पुरुषार्थ, मेहनत हो। अहिलेको यो हाम्रो आध्यात्मिक पुरुषार्थ, नयाँ सत्यको दुनियाँमा जानका लागि सङ्गमको पुरुषार्थ। दोस्रो पोइन्ट छ, जो बाबासँग बेहदको वर्षा मिल्छ उहाँलाई नै याद गर्नु छ। केवल भगवानको स्मृति, निराकार ज्योति स्वरूप परमात्माको स्मृति गर्नु छ। कुनै देहधारीलाई होइन, देहधारी, होइन, बडी जसको जन्म भएको छ, जसको मृत्यु निश्चित छ, देहधारीले, होइन, बाबाले भन्नुभयो कुनै देहधारीको स्मृति बार बार नगर, होइन। प्राप्तिका लागि, दाताका लागि, होइन, हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि चाहिँ देहधारीको स्मृति गर्छौँ हामीले, त्यस्तो नगर, होइन। निराकार परमात्मालाई याद गर,
यस पुरानो दुनियाँलाई आगो लाग्नु छ, अर्थात् पुरानो दुनियाँको के हुनु छ? विनाश हुनु छ। यो आँखाले जे जति देखेका छौँ त्यो सबै विनाश हुनु छ। यो पनि एउटा पुरुषार्थको आधार पढाइ, होइन? पढाइमा होइन बाबाले धेरै पढाइ आज पढाउनु भएको छ। अर्को भनेको स्मृतिमा के हुनु जरुरी छ? यो सृष्टिको महाविनाशको दृश्य बार बार स्मृतिमा आउनुपर्छ, किनकि यो संसार अब धेरै समय रहँदैन, जानेवाला छ। जति महाविनाशको यो दृश्य सामने आउँछ त्यति नयाँ सत्यको दुनियाँको पनि स्मृति आउँछ, त्यति पढाइको महत्त्वको स्मृति हुन्छ, त्यति भगवानको स्मृति हुन्छ। किनकि ओहो, अब भगवानलाई याद गरे बिना अब हाम्रो कल्याण छैन, होइन? अब नयाँ आउने दुनियाँको स्मृति गर्नुपर्छ। त्यही भएर जति महाविनाशको स्मृति त्यति आउनेवाला दुनियाँको स्मृति, त्यति दिनेवाला दाताको स्मृति, त्यति यो पढाइको स्मृति हुन्छ, होइन? त्यसैले बाबाले यो विधिको रूपमा बताउनु भयो। पुरानो दुनियाँलाई आगो लाग्नु छ, त्यसैले यसलाई देखेर पनि देख्नु छैन, यसको भानमा आउनु छैन, यसबाट विचलित हुनु छैन, अविचलित भाव, अप्रभावित, होइन, हुनुपर्छ, डिट्याच्ड। किनकि हाम्रो नजिकको प्रियजन स्वजनको जीवनमा पनि केही हुनसक्छ, घटना घट्न सक्छ, होइन? हाम्रो आँखा अगाडि विभिन्न घटनाहरू घट्न सक्छन्, अकल्पनीय भनेर घटनाहरू घट्न सक्छन्, विनाशको घटनाहरू घट्न सक्छ, हामीले नसोचेका कुराहरू हुन सक्छन्। फेरि पनि बाबाले के भन्नुभयो? यी सबै कुराबाट अप्रभावित हुनु, अविचलित हुनु, होइन? यी सबैबाट पर हुनु, डिट्याच्ड भएर भगवानलाई याद गरेर भगवानले दिएको ज्ञानलाई पढेर नयाँ सत्यको दुनियाँमा जानको लागि पुरुषार्थ गर्नुपर्छ। दोस्रो पोइन्टमा भन्नुभयो। आज बाबाको वरदान छ। वरदाता बाबाले हामी बच्चाहरूलाई प्रत्येक दिन वरदानले सुशोभित गर्नुहुन्छ, होइन? त्यस्तै आज पनि बाबाले वरदान दिने हुनुहुन्छ। मनमना भवको विधिद्वारा मनरसको स्थितिको अनुभव गर्ने र गराउने सर्वबन्धन मुक्त भव। आज दुःख के को कारणले छ? बन्धनको कारणले छ। पशुहरूको त एउटा दाम्लो छ, एउटा बन्धन छ। हामी मनुष्यको कति बन्धन छ? परिवारको बन्धन, पास्टको जो स्मृति छ त्यसको बन्धन, अन्य आत्माहरूसँग जो अपेक्षा छ त्यो अपेक्षाको बन्धन, होइन? कति मोह छ एकअर्काप्रति, मोहको बन्धन, होइन? कतिवटा बन्धन छ होला, गनेर साध्य पनि छैन। यी धेरै बन्धनहरूले अब विकारको बन्धन छ। विकारहरूको बन्धन छ कि छैन? छ। एउटा विकार समाप्त गरेर अर्को विकार उत्पन्न हुन्छ, विकारको बन्धन छ, होइन? त्यसपछि अपेक्षाको बन्धन छ, त्यसपछि अनि यो के छ? अर्को देह अभिमानको बन्धन छ। स्वयंसँग पनि कति बन्धन छ, होइन? नसोचौँ भने पनि सोचाइ आइहाल्छ, भुलौँ भने पनि स्मृति आइहाल्छ, नरिसाउँ भने पनि रिस उठिहाल्छ, होइन? अब अपेक्षा नगरौँ भने पनि अपेक्षा भइहाल्छ। कति धेरै बन्धन छ, होइन त? पाप कर्मको बन्धन त्यस्तै छ। जति मोह भयो सम्बन्धको बन्धन हुन्छ। कर्ममा आसक्ति भयो भने, अपेक्षा भयो भने, फलको कामना भयो भने त्यो कर्म पनि के हुन्छ? फेरि बन्धनको रूपमा हुन्छ। यो बन्धनहरूको दुनियाँ हो। बन्धनले के सृजना गर्छ? दुःख सृजना गर्छ। दुःख धाम हो यो। दुःखको कारण के छ? बन्धन छ। तर बाबाले आज हामी बच्चाहरूको बन्धनलाई देखेर, दुःखलाई देखेर रहमदिल बाबाले हामीलाई के वरदान दिनुभयो त? बच्चे सर्वबन्धन मुक्त भव, सर्वबन्धन मुक्त भव। अब सर्वबन्धनबाट मुक्त हुनुको लागि अब के विधि हुन्छ त नि? यो बाबाले अब बताउँदै हुनुहुन्छ, होइन? जुन बच्चा फलामको जन्जिर र महीन धागोको बन्धनलाई तोडेर बन्धन मुक्त स्थितिमा रहन्छ ऊ कलियुगी स्थूल वस्तुहरूको रस वा मनको लगावबाट मुक्त हुन्छ। जुन बच्चा फलामको जन्जिर, होइन? कलियुग, फलाम भनेको कलियुगको निशानी हो। जन्जिर र महीन धागो भनेको मोहको बन्धनबाटलाई तोडेर बन्धन मुक्त स्थितिमा रहन्छ ऊ कलियुगी स्थूल वस्तुहरूको रस वा मनको लगावबाट मुक्त हुन्छ, है? अब कलियुगबाट जो अस्थायी रस हामीले खोज्छौँ प्राप्त हुन्छ व्यक्ति वस्तुबाट, पद पोजिसनबाट, धनबाट, होइन? अथवा मनबाट, त्यो चाहिँ त्यसको लगावबाट हामी के हुन्छौँ? मुक्त हुन्छौँ। उसलाई देह अभिमान वा देहको पुरानो दुनियाँको कुनै पनि वस्तुले अलिकति पनि आकर्षित गर्दैन। कलियुगको कुनै पनि वस्तुले आकर्षित नगर्ने, कुनै पनि रसबाट आकर्षित नहुने, त्यो मिठो नलाग्ने,
होइन, त्यस्तो हुन्छ। किनकि वास्तवमा अहिले मिठो बाणीबाट, मिठो सम्बन्धबाट, होइन, एक क्षणको अथवा केही क्षणको लागि मिठो सम्बन्धबाट अहिले बन्धनहरू आइरहेका हुन्छन्, आकर्षित गरिरहेका हुन्छन् भौतिक चिजबिज वस्तु सम्बन्धले। तर यी सबैबाट मुक्त हुन्छ, लगावबाट मुक्त हुन्छ, यस्तो रसबाट मुक्त हुन्छ, होइन, यस्तो जन्जिरबाट मुक्त हुन्छ, होइन, मुक्त हुन सकिन्छ। त्यसैले बाबाले के भन्नुभयो त भन्दा, आकर्षित गर्दैन, जब कुनै पनि इन्द्रियको रस अथवा विनाशी रसतर्फ आकर्षण हुँदैन, अनि मात्र अलौकिक अतीन्द्रिय सुख वा मनरस स्थितिको अनुभव हुन्छ। त्यसका लागि निरन्तर मनमनाभवको स्थिति हुनुपर्छ। बाबाले सर्वबन्धनहरूबाट मुक्ति प्राप्त गर्नको लागि विधि के बताउनु भयो त? मनमनाभव। मनमनाभव, मनै मनले परमात्माको याद गर्नु, मनै मनले परमधाम घरको याद गर्नु, मनै मनले आगामी आउनेवाला दुनियाँको, सत्यकी दुनियाँको स्मृति गर्नु। जति अब के छ त भन्दा, यसलाई अहिले विज्ञानले पनि थ्योरी अफ रिप्लेसमेन्ट, प्रतिस्थापनको सिद्धान्त भनेर प्रतिपादन गरेछ। भनेको जति नयाँ दुनियाँको स्मृति हुन्छ त्यति पुरानो दुनियाँको स्मृति भुलिँदै जान्छ। जति भगवानको याद हुन्छ त्यति देहदारीको याद टुट्दै जान्छ। जति भगवानसँग सर्व रसहरूको अनुभूति गर्दै जान्छौँ त्यति कलियुगी दुनियाँहरूबाट जो अल्पकालीन रस छ अथवा जो लगावको रस छ त्यो चाहिँ के हुँदै जान्छ? मेटिँदै जान्छ। अब हामी के गर्छौँ, कहिलेकाहीँ कमजोरीहरू हटाउने मेहनत मात्रै गर्छौँ, तर जति गुणको अनुभूति हुन्छ, स्मृति हुन्छ, त्यति कमजोरीहरू हट्दै जान्छ। जति शान्तिको चिन्तन हुन्छ, अशान्ति आफसे आप हट्दै जाने। यसलाई भनिन्छ थ्योरी अफ रिप्लेसमेन्ट, होइन, प्रतिस्थापनको सिद्धान्त भनिन्छ। नराम्रोलाई हटाउनको लागि राम्रोको चिन्तन गर्नुपर्छ। राम्रो ल्याउने मेहनत गर्ने बित्तिकै नराम्रो आफसे आप हट्छ, होइन। अन्धकारलाई हटाउने मेहनत गर्ने होइन, उज्यालो बाल्ने मेहनत गर्ने। अन्धकारलाई फाल्ने मेहनत होइन, उज्यालोलाई बाल्ने मेहनत गर्ने भन्ने सिद्धान्तलाई, होइन, थ्योरी अफ रिप्लेसमेन्ट पनि भनिन्छ। त्यसैले बाबाले के भन्नुभयो भने, मनमनाभवको जति स्मृति हुन्छ त्यति बन्धनहरू आफसे आप कटिँदै जान्छ। त्यही भएर बन्धनमा दुःख छ, त्यो दुःखलाई मेटाउनलाई अझै चिन्ता गरेर बस्छ नि मान्छे। त्यो भएको हुनाले सर्वबन्धनबाट मुक्तिको लागि बाबाले आज वरदानमा एउटा विधि बताउनु भयो। त्यो विधिको नाम के हो? मनमनाभव। आज बाबाको स्लोगन छ, सच्चा सेवा त्यो हो, सच्चा सेवा त्यो हो जसमा सबैको आशीर्वादको साथै खुसीको अनुभूति हुन्छ। सच्चा सेवा त्यो हो जसमा सबैको आशीर्वादको साथै खुसीको अनुभूति हुन्छ। जहाँ सबैको आशीर्वाद छैन, खुसी छैन, त्यो सेवा सच्चा सेवा हुन सक्दैन। जसबाट प्राप्ति हुँदैन, जसबाट अरूको कल्याण हुँदैन, होइन। और जहाँ कल्याणै छैन, जहाँ प्राप्ति नै छैन, अनि जहाँ आत्मसन्तुष्टि छैन, त्यो सेवा हुन सक्दैन। त्यसैले बाबाले आज सच्चा सेवाको कसौटी बताउनु भएको छ कि आधार के हो त नि सच्चा सेवाको भन्दा, जहाँ सबैको के हुनु पर्यो? आशीर्वाद हुनु पर्यो। र जहाँ सेवा गर्ने सेवादारीको मनमा के हुनु पर्यो? खुसी हुनु पर्यो। स्वयंमा खुसी र सर्वबाट आशीर्वाद भयो भने मात्रै त्यो के हुन्छ? सच्चा सेवा हुन्छ। होइन भने त्यो सेवामा पक्कै पनि स्वार्थ छ, होइन भने त्यो सेवामा पक्कै पनि प्राप्तिको इच्छा छ, मान सम्मानको इच्छा छ, होइन भने त्यसमा पक्कै पनि के छ भन्दा कामना छ, होइन, कि प्राप्तिको अपेक्षा छ, होइन। निष्काम सेवा भएन, निस्वार्थ सेवा भएन, निस्वार्थ सेवा भएन, होइन। सेवा त्यही भएर के हुनु पर्यो? निस्वार्थ हुनु पर्यो। सेवा निष्काम हुनु पर्यो, होइन, अनि निस्वार्थ हुनु पर्यो। निस्वार्थ, निष्काम र निस्वार्थ सेवा नै सच्चा सेवा हो, जसमा सर्वको आशीर्वाद र स्वयंमा खुसी। खुसी भन्ने बित्तिकै सन्तुष्टता आफसे आप हुन्छ। त्यही भएर सच्चा सेवाको पनि परिभाषा दिनुभयो बाबाले, आधार बताउनु भएको छ, होइन। ओम शान्ति। राज बाबाले हामी बच्चाहरूलाई, होइन, पुरानो तथा नयाँ बच्चाहरूलाई सबैलाई आज अति महत्त्वपूर्ण ज्ञानका पोइन्टहरू बताउनु भयो, होइन। समयको विषयमा बताउनु भयो, होइन। त्यस्तै अर्को के बताउनु भयो? पुरुषार्थको विषयमा बताउनु भयो, होइन। अब अरू नयाँ आउने सत्ययुगी दुनियाँको विषयमा बताउनु भयो, होइन। सर्वबन्धनहरूबाट मुक्तिको विषय बताउनु भयो, सच्चा सेवाको विषयमा बताउनु भयो, होइन। धेरै
महत्त्वपूर्ण ज्ञानका पोइन्टहरू बताउनु भयो। कमसेकम 4-5 वटा महत्त्वपूर्ण पोइन्टहरू आजको मुरलीबाट हामी दिनभरि स्मृतिमा राख्नेछौँ। मुख्य सारमा बाबाले भन्नुभयो, मिठे बच्चे अमर बाबा आउनुभएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन। अहिले तिमीले तिनै काल तिनै लोकलाई जानेका छौ। प्रश्न उत्तरमा बाबाले बाबाले दिने वर्षको आधारको रूपमा पढाइलाई बताउनु भएको थियो, आध्यात्मिक पढाइ बताउनु भएको थियो। यो पढाइ पढ्ने स्थानलाई यज्ञ भनिन्छ, विद्यालय भनिन्छ, पाठशाला भनिन्छ, युनिभर्सिटी भनिन्छ। यो युनिभर्सिटीमा पढ्ने हामी विद्यार्थीहरू हौँ होइन। यो ज्ञानलाई जहाँबाट पनि अहिले हजुरहरूले श्रवण गरिराख्नु भएको छ। हामी सबै अहिले परिवेशले गर्दा हामी यहाँ आउनु पाएनौँ, फेरि पनि यो युनिभर्सिटीबाट अहिले जो शिक्षा बाबाले दिइरहनु भएको छ त्यो हजुरहरूले पनि यथास्थानबाट ग्रहण गरिरहनु भएको छ होइन। 7 दिनको बच्चाहरूले पनि ग्रहण गरिराख्नु भएको छ, 7 वर्षकोले पनि गरिराख्नु भएको छ, 70 वर्षकोले पनि गरिराख्नु भएको छ होइन। त्यसैले अब सबै हामी ईश्वरीय विद्यार्थी भयौँ होइन। यसको आधार बाबाले पढाइ भन्नुभयो र अर्को देह अभिमानलाई छोडेर देही अभिमानी स्थिति प्राप्त गर्ने विधि बताउनु भएको थियो होइन। र बाबाले होइन मुख्य सारहरूमा पनि स्वयंलाई आत्मा सम्झेर भगवान शिव बाबालाई याद गरेर पुरा पढ्ने र पुरा वर्षा लिने विधिहरू बताउनु भयो होइन। वरदान दिनुभयो बाबाले, मनमनाभावको विधिद्वारा मनरसको स्थितिको अनुभव गर्ने र गराउने सर्वबन्धन मुक्त भव। वरदानलाई स्मृति गर्नको लागि आज दिनभरि एउटा सोमवारलाई हामी याद गर्नेछौँ, म सर्वबन्धन मुक्त आत्मा होइन। जति यो स्मृति गर्छौँ त्यति वरदान हाम्रो जीवनमा फलीभूत हुन्छ, साकार हुन्छ। स्लोगनमा बाबाले भन्नुभयो, सच्चा सेवा त्यो जसमा सबैको आशीर्वादको साथसाथै खुसीको अनुभूति हुन्छ। ओम शान्ति, ओम शान्ति। र आज सद्गुरुबार बिहिबार होइन, सदा जस्तै बाबालाई भोग लगाउने कार्यक्रम छ र विशेष आज यो कार्यक्रममा सहभागी हुने, आजको यो मुरली लाइभ श्रवण गर्नुहुने सम्पूर्ण पुरानो बच्चाहरूको साथसाथै नयाँ बच्चाहरू, हिजो मात्रै हाम्रो पोखराद्वारा आयोजित 7 दिवसीय राजयोग मेडिटेसन कोर्स समाप्त भएको छ। करिब दैनिक करिब 150 भन्दा बढी बच्चाहरूले अथवा विभिन्न व्यक्तित्वहरूले यो क्लासलाई श्रवण गर्नुभयो। युट्युब तथा फेसबुकबाट पनि लाइभ हेरेर सुनेर यो कोर्स ग्रहण गर्नुभयो र अर्को जुम मिटिङद्वारा प्रत्यक्ष सहभागी भएर पनि आफ्नो कोर्स पुरा गर्नुभयो। र अहिले विशेष गरी यो कोरोना महामारीको कारणले आश्रम आएर यहाँ बसेर कोर्स गर्ने स्थिति नभए तापनि यो जुम मार्फत हजुरहरूले कोर्स गर्नुभएको छ। सबै नयाँ बाबाको बच्चाहरूलाई नयाँ अलौकिक जन्म, नयाँ ईश्वरीय जीवन, नयाँ विद्यार्थी जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। ईश्वरीय विश्वविद्यालयको तर्फबाट धेरै उच्च स्तरको व्यक्तित्वहरू, धेरै भौतिक व्यक्तित्वहरू, धेरै महान आत्माहरू होइन, धेरै भौतिक व्यक्तित्वहरू यो कोर्समा सहभागी हुनुहुन्थ्यो। नेपाल तथा विदेशमा रहनुहुने धेरै नेपाली व्यक्तित्वहरू यो कोर्समा सहभागी हुनुहुन्थ्यो। सबैलाई शिव बाबाको तर्फबाट, आदरणीय दिदीजीको तर्फबाट र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका सबै पुरानो बच्चाहरूको तर्फबाट हजुरहरू नयाँ बच्चाहरूलाई यो ईश्वरीय विश्वविद्यालयमा, यो यज्ञमा, यो पाठशालामा, यो कलेजमा होइन, बाबाको यो घरमा हार्दिक स्वागत अभिवादन गर्दछौँ र यहाँहरूको आध्यात्मिक उन्नति, प्रगति, सर्वपक्षीय कामना, हामी कल्याणको कामना गर्दछौँ। र आज यस्तो सन्दर्भ मिलेको छ, यहाँहरूको यो अलौकिक बर्थडे पनि हो, यहाँहरूको नयाँ आज ईश्वरीय जीवनको पहिलो दिन पनि हो होइन। हामीले स्मृति गर्न सक्छौँ स्कुलमा पढ्दै गर्दा पहिलो दिन हामी स्कुल जाँदाको त्यो क्षण, अहिले यो ईश्वरीय विश्वविद्यालयमा आउँदाको यो क्षण होइन। सायद त्यति बेला हामी रोयौँ होला, जान मानेन होला, करायौँ होला, हामीलाई थाहा थिएन होला, तर अहिले एकदमै बन्धनमुक्त भएर एकदम खुसीका साथ ईश्वरीय जीवनमा हामी प्रवेश गरेका छौँ, ईश्वरीय विद्यार्थी बनेका छौँ र यहाँहरूलाई यो ईश्वरीय जीवनको हार्दिक शुभकामना छ। र यो 7 दिनसम्म जुम मार्फत कोर्स गर्नुहुने एकजना व्यक्तित्वले आज बाबालाई स्मृति गरेर 7 दिनमा नयाँ जीवन प्राप्त गरेको खुसीको उपलक्ष्यमा भोग लगाउनु भएको छ। उहाँ हुनुहुन्छ ठुलेबेडी
पुम्दी घुम्दी ठुटीबेडी निवासी हेमराज बरालज्यू होइन, हेमराज बरालज्यू यहाँ सरकारी कार्य गर्नुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ र उहाँलाई धेरै धेरै यो स्टेजबाट म धेरै धेरै शुभकामना, धेरै धेरै आध्यात्मिक जीवन, नयाँ जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँको युगल रीता बरालज्यू सँगै दुवैलाई धेरै धेरै शुभकामना छ। यहाँको जो भगवानसँग जोडिनु भयो होइन, भगवानलाई जो आभारको लागि, धन्यवादको लागि जो भोग अर्पण गराउनु भएको छ, त्यो भगवानले अवश्य स्वीकार गर्नुहुनेछ र यहाँको सर्व मनोकामनाहरू जो ज्ञानसँग सम्बन्धित छ, नयाँ जीवनसँग सम्बन्धित छ, त्यो सबै पूर्ण हुनेछ। सबैको तर्फबाट शुभकामना छ। त्यस्तै अरू धेरै बच्चाहरूले पनि आज भोग लगाउनु भएको छ। विशेष ठुलीबेडी का सबै बच्चाहरू गीता बराल होइन, अब ऋषि माता, गोमा माता, भगवती अधिकारी होइन, चन्द्रकला बराल, लक्ष्मी बराल सबैलाई पनि अब यो आजको यो सद्गुरुबारको दिन शिवबाबुको तर्फबाट हार्दिक, अनि सीता कोइरालाज्यू सबैलाई बाबाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी सबै एकाग्रचित्त हुनेछौँ। यहाँले पनि यथास्थानबाट बाबुको याद स्मृति गर्नुहुनेछ र आजको सद्गुरुबारको भोग हामी सबै मिलेर बापदादालाई अर्पण गर्नेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।